लागौं। सत्तारूढ़ दल गठबन्धनमा सिट फाँडफाँड निकै पेचिलो बन्दै गएको छ। पाँच दलीय सत्तारूढ़ दल गठबन्धनको कार्यदल बैठक बिहीबार पनि बस्दैछ। आगामी मंगसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडका विषयमा बुधबार भएको छलफल बिना निष्कर्ष टुङ्गिएपछि सहमतिको प्रयासका लागि आज पुनः बैठक बस्न लागेको हो। बैठक बिहान 11 बजे बस्ने भनिएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा कार्य दलसहित बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा सिट बाँडफाँडबारे गम्भीर रूपमा छलफल भए पनि निष्कर्षमा पुग्न असफल भएको हो। नेपाली काङ्ग्रेसले 100 सिटमा दावी गरिरहेको छ। माओवादी केन्द्रले 60, एकीकृत समाजवादी पार्टीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटमा दावी गरिरहेको छ। गठबन्धनमा रहेका केही दलले हैसियतभन्दा बढी सिट दावी गर्दा सहमतिमा पुग्न सकस भएको नेताहरूले बताउँदै आएका छन्। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीले कम्तीमा 150 सिट जित्ने दावी गरेका छन्। कञ्चनपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष ओलीले यस्तो बताएका हुन्। प्रत्यक्ष र समानुपातिक गरेर 150 सिट जित्दै दुनियाँलाई आश्चर्यचकित पार्ने उनको दावी रहेको छ। उनले भने नेपाली जनताको ताकत देखाउनु पर्नेछ। यसपालि अरूको भरोसामा होइन, अरूका बलमा होइन, अरूका बैशाखी टेकेर होइन, अरूका पैसा बोकेर ल्याएर अरूलाई पैसा छोडेर होइन, आफ्ना इमानका साथ जनताले भोट खसाएर जनताले विजय हासिल गर्न सक्छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शकबिन यसबीच यता नेकपा एमाले बिहे गरेर आउने विदेशी महिलाहरूलाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने एमाले प्रस्ताव राखेको छ। राष्ट्रिय सभामा छलफलको क्रममा रहेको नागरिकता विधेयकमा नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्ताव गरेको छ। राष्ट्रिय सभाको विधान समितिमा छलफलका क्रममा लिखित दृष्टिकोण प्रस्तुत गर्दै नेकपा एमाले त्यस्तो प्रस्ताव गरेको हो। विधान समितिमा रहेका नेकपा एमाले सांसदहरूले राष्ट्रपतिबाट आएको सन्देशको भावलाई समेट्दै नागरिकता विधेयक संशोधन प्रस्ताव राखेको बताइएको छ। यसैबीच बुदागत रूपमा विभिन्न संशोधनका प्रस्तावहरू अघि सार्दै नेकपा एमाले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नेपाली नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिएको बताइएको छ। नेपाली नागरिकतासँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपाली नागरिकता लिन चाहेमा कानुन बमोजिम नागरिकता लिन सक्नेछिन्। नेकपा एमाले राखेको प्रस्तावमा भनिएको छ, त्यसका लागि वैवाहिक सम्बन्ध कायम गरेको मितिबाट 7 वर्षपछि मात्रै नेपालको वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भनेर बताएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा संविधान रक्षाका लागि विगतमा आफूहरूले राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको अवमूल्यन गर्न खोजिए त्यो स्वीकार गर्न नहुने बताएका छन्। युवा सङ्घ नेपालले बुधबारदेखि आयोजना गरेको मेची महाकाली जागरण अभियानको शुभारम्भ कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा आफूहरूलाई अपमान गर्न खोजिएको भन्दै फाइदा नहुने गठबन्धन गरेर आफ्नो पार्टी कसैका लागि भरिङ मात्र नहुने बताएका छन्। आगामी निर्वाचनमा 5 दलीय गठबन्धनले सन्तुलित तथा न्यायसित ढङ्गबाट सिट बाँडफाँड गर्नुपर्ने उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले गाउँ गाउँमा मतदाता शिक्षा दिनुपर्नेमा जोड दिँदै मतदाताले शिक्षित बनाउन नसक्दा स्थानीय तह निर्वाचनमा आफूहरूले लाखौँ मत गुमाएको बताएका छन्। आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई आआफ्नो जिल्लाको निर्वाचन क्षेत्रमा जान निर्देशन दिँदै उनले भने, यो काठमाडौँमा पोलिटी कसेर बस्ने काम नगर्नुहोस्, आफ्नो आफ्नो जिल्ला जानुहोस् र आफ्नो निर्वाचन क्षेत्रमा जानुहोस्, निर्वाचन लक्षित कार्यक्रम गर्नुहोस् भन्दै माधव कुमार नेपालले निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले प्रदर्शन मार्गमा रहेको काठमाडौँ फन पार्कलाई 24 घन्टाभित्र राजस्व तिर्न अल्टिमेटम जारी गरेको छ। महानगरपालिकाको राजस्व विभागले हिजो बुधबार विज्ञप्ति निकालेर 24 घन्टाभित्र व्यवसाय बहाल वहाल मनोरञ्जन र विज्ञापन कर तिर्ने समय दिएको। यदि 24 घन्टाभित्रमा महानगरलाई बुझाउनु पर्ने राजस्व नबुझाएमा फन पार्क सिलबन्दी गर्ने चेतावनी महानगरपालिकाले दिएको छ। फन पार्कले 7 वर्षदेखि कर नतिरेका कारण भोलि बिहिबार अर्थात् आज बेलुकासम्म बेक्यौता कर नतिरे बन्द गरिदिने चेतावनी दिएको महानगरपालिकाको राजस्व विभागले जानकारी दिएको छ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको क्षेत्रमा काठमाडौँ फन पार्क प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। समाज कल्याण परिषदको भुर्केटी मण्डपमा रहेको फन पार्कले 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि 14 जना विरुद्ध मुद्दा समेत दायर गरेको हो।
दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। बुधबार शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच नागरिकता विधेयकका बारेमा छलफल भएको हो। शीतल निवासमा राष्ट्रपतिको छलफलमा अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्ण बहादुर महरा, उपमहासचिव द्वै वर्षमान पुन अनन्त र जनार्दन शर्मा सहभागी रहेका थिए। हिजोको भेटमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा राष्ट्रिय सहमति गरेर जान सुझाव दिएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सुझाव दिएपछि प्रचण्डले नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक ल्याएको दावी गरेका छन्। आजको भेटमा भण्डारीले प्रचण्डसँग विशेष गरी वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन समय तोक्ने विषय नराखेकोमा असन्तुष्टि जनाएकी छिन्। जवाफमा प्रचण्डले आफ्नै अग्रसरतामा राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको नागरिकता सम्बन्धी विधेयकमा वैवाहिक अङ्गीकृतमा 7 वर्ष प्रावधानको व्यवस्था राखिएको बताएका छन्। यसैबीच प्रचण्डले नागरिकता विधेयकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदादेखि सहमति भएको विधेयक ल्याएको प्रश्न पारेका छन्। ओली सरकार हुँदा सहमति भएको विधेयक हुबहु ल्याएकोले उक्त विधेयकमा राजनीतिकरण नगर्न उनले आग्रह गरेको समेत बताइएको छ। हिजो केपी शर्मा ओलीले विधेयक 5 महिना होल्ड गर्नुभयो, सांसद विघटनपछि अध्यादेश ल्याउनुभयो, अहिले हामीले ल्याएको विधेयकमा नयाँ कुरा के नै छ र भन्दै प्रचण्डले प्रश्न गरेका थिए। यसमा बढी राजनीतिकरण गरियो, राजनीतिकरण नगरियोस् प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई चेतावनी स्वरूप भनेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनमा आबद्ध दल राष्ट्रियताको ख्यालै नगरी सत्ता जोगाउन विदेशी सामु लम्पसार परेको आरोप लगाएका छन्। सत्ता जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवा भारतको शरणमा पुगेका र प्रधानमन्त्री बनाइदेऊ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि भारतसँग खुसुक्क गर्न थालेका उनले बताएका छन्। सत्तारूढ दल देशको लागि नभई व्यक्तिगत स्वार्थका लागि विदेशीको इसारामा पर्न थालेको बताएका हुन्। बुधबार कञ्चनपुर पुगेका केपी शर्मा ओलीले भने जनताले त्यो सबै बुझिसकेका छन्। आगामी निर्वाचनमा एमाले एक्लै 150 सिट देखेर जितेर देखाउने बताएका छन्। उनले देशको विकास चाहे नेपालीलाई एमालेमा आउन आग्रह समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा नेपालमा थप 271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,920 जनामा परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको हो। 2,485 पिसिआर परीक्षण गरिएकामध्ये 224 जनामा र 1,435 एन्टिजेन परीक्षण गरिएकोमा 47 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। सोही अवधिमा 175 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 3,114 रहेको जानकारी प्राप्त भएको छ। कोरोना भाइरसको संक्रमणबाट थप नेपालमा 24 घण्टामा 1 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोकको त्रिपुरान्द्री गाउँपालिका 4 बुसुन्डोलमा खोला तर्ने क्रममा बुधबार साँझ 1 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। मृत्यु हुनेमा स्थानीय अमित थामी रहेका छन्। मामा घरबाट तीज मनाएर आमा र बहिनीका साथ फर्किँदै गरेका थामीको खोला तर्ने क्रममा पहिरोसँगै आएको ढुङ्गाले लगेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शिव बुढा थोकीले जानकारी दिएका छन्। उनकी आमा र बहिनी भने सकुशल रहेको बताइएको छ। खोलामा पुल नहुँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। मूलबारीबाट पिस्क अध्ययन गर्न आउने विद्यार्थी तथा स्थानीयलाई बर्खामा आवजात गर्न खोलामा जोखिम रहेको स्थानीयले बताउँदैछन्। दर्शकबिन अन्तत सिन्धुपाल्चोकमा खोला तर्ने क्रममा 1 जनाको मृत्यु भएर निकै दुःखद खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण नहुने निश्चित भएको छ। आगामी असोज पहिलो हप्ता हुन लागेको संयुक्त राष्ट्रसङ्घ युएनओको 77 महासभामा समेत सहभागी हुने गरी परराष्ट्र मन्त्रालयले देउवाको अमेरिका भ्रमणको विगत लामो समयदेखि तयारी गरिरहेको थियो। तर परराष्ट्रले आगामी 2 असोजका लागि गरिरहेको भ्रमण तयारी तत्कालका लागि रोकिदिएको छ। यो सँगै आगामी 4 मङ्सिरका लागि तोकिएको निर्वाचन अघि देउवाको अमेरिका भ्रमण नहुने निश्चित भएको जानकारी प्राप्त भएको छ। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा अहिले प्रधानमन्त्री ज्यूले अमेरिका भ्रमण जाने रुचि देखाउनु भएन परराष्ट्र स्रोतले जानकारी दिएको छ।
औपचारिक हिसाबले निर्णय र घोषणा दुवै भएको छैन, तर अब निर्वाचन अघि अमेरिका भ्रमण नहुने निश्चित भयो। उहाँले यस विषयमा गृहकार्य अगाडि नबढाउन निर्देशन दिइसक्नु भएको बताइएको छ। नेपाल अमेरिका द्वैत सम्बन्ध स्थापनाको 75 वर्षगाँठको अवसर पारेर पछिल्लो समय दुई देशबीच बाक्लो भ्रमण आदान प्रदान भइरहेको छ। सोही क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको गत असार अन्तिम साता नै अमेरिका भ्रमण हुने समेत भएको थियो, तर चर्को विरोध भएका कारण उनको भ्रमण रद्द भएको बताइएको छ। दर्शक विदेशी बीच त स्थानीय तह निर्वाचनमा एक्ला एक्लै भिडेका तराई मधेस केन्द्रित छ राजनीतिक दल आगामी मङ्सिर 4 हुने प्रतिनिधि सभा तथा प्रदेशसभामा निर्वाचनमा भने चुनाव जित्न गठबन्धनको सहारा खोजिरहेका छन्। यसपटक ती दलहरू एक्ला एक्लै भिड्न डराएका छन्। यसैबीच गत स्थानीय तह निर्वाचनमा तराई मधेसमा मधेस केन्द्रित 6 दलले प्रतिस्पर्धा गरेका थिए। यसपटक पनि ती दलले प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। यहाँसम्म कि रिदेश त्रिपाठी नेतृत्वको जनता, प्रगतिशील पार्टी तथा सिक्के राउत नेतृत्वको जनमत पार्टीले समेत अन्य दलसँग गठबन्धन गर्न विभिन्न किसिमबाट प्रयास गरेको जानकारी प्राप्त भएको छ। यसै गरी लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले पनि प्रयास गरेका छन्। दर्शकबिन यसैबीच त निर्वाचन आयोगले आसन्न निर्वाचनले स्वच्छ र शान्तिपूर्ण बनाउन भदौ 6 दलहरूसँग आचार संहिताको विषयलाई लिएर छलफल गरेको थियो। छलफलबाट बाहिरिने क्रममा दलका प्रतिनिधिहरूले अब हुने निर्वाचनमा 48 रहेको मौन अवधिको समय घटाएर 24 बनाउन निर्वाचन आयोगलाई प्रस्ताव गरेको र आयोग पनि सकारात्मक रहेको बताएका थिए। त्यसो त आयोग पनि मौन अवधि घटाउनु पर्नेमा पक्षमै थियो, तर आयोगले सोमबार साँझ प्रकाशित गरेको निर्वाचन आचार संहिता मौन अवधिलाई 48 कायम राखेको बताइएको छ। त्यस्तै नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका तथा सोका प्रतिनिधिले पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नपाउने आचार संहितामा उल्लेख गरिएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, आसन्न निर्वाचनमा दल तथा उम्मेद्वारले 15 मात्रै प्रसार प्रसार गर्न पाउने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालका 70 जिल्लामा डेङ्गुको सङ्क्रमण फैलिएको पाइएको छ। अहिलेसम्म 70 जिल्लाका 2,539 डेङ्गु सङ्क्रमण पुष्टि भएको बताइएको छ। विगतका वर्षमा भन्दा यसपालि डेङ्गुको सङ्क्रमण फैलिएको इमिडिया पोलोजीले तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत किटनजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिएका छन्। उनका अनुसार बागमती लुम्बिनी प्रदेश 1 10 जिल्लामा डेङ्गुको सङ्क्रमण फैलिएको लगायत देशका 70 जिल्लामा